अब मेरे कुरा सुन्नु ध्यान दिएर। जब म प्रार्थनामा थिएँ परमेश्वरले के भन्नु थियो सुन्नु सबैले ध्यान दिएर। सुन्दै हुनुहुन्छ? मैले पढ्ने त्यो एर्मियाको पुस्तक। आजको यो शनिबारमा सुरुदेखि लास्टसम्म आराधनाको बेलामा, प्रार्थनाको बेलामा, भेटीको बेलामा, वचनको बेलामा, रोगीको प्रार्थना गर्ने बेलामा, जेसुकै बेलामा आज परमेश्वरले येशूको नजिक जानको लागि, तपाईँ थाहा छ येशूको नजिक जानको लागि हामीलाई चमत्कार चाहिन्छ। रोगी निको भयो त्यो चमत्कार हो। रक्सी खान्छ मान्छेले चर्च आएर रक्सी खान छोड्यो त्यो चमत्कार हो। त्यस्तै येशूको नजिक जाने चमत्कार हो एउटा। बुझ्दै हुनुहुन्छ? आज त्यो चमत्कार पनि हुन्छ। मान्छेहरू येशूको नजिक जान्छन् अनि जसरी निको, सुन्नु मेरो कुरा तपाईँले ध्यान दिएर बुझ्नु। चमत्कारको बेलामा के हुन्छ? तपाईँको थोरै काम हुन्छ, धेरै काम परमेश्वरको हुन्छ। त्यसलाई भन्छ नि चमत्कार। थाहा छ? तपाईँको अलिकति तपाईँको प्रार्थना हुन्छ अनि परमेश्वरले आफ्नो दयाले तपाईँलाई निको पाल्नुहुन्छ, त्यो हो चमत्कार। चमत्कार भनेको त्यो हो जुन तपाईँको थोरै हो, परमेश्वरको धेरै। तपाईँको तर्फबाट थोरै काम, परमेश्वरको तर्फबाट धेरै काम। त्यसलाई भन्छ चमत्कार। अनि येशूको नजिक जानको लागि पनि चमत्कार हुन्छ एउटा। तपाईँबाट थोरै काम हुँदा हुँदा पनि तपाईँलाई येशूले नजिक लिएर जानुहुन्छ। अनि यो चमत्कार जसको जीवनमा हुन्छ त्यो कहिले पनि येशूको टाढो जान सक्दैन, कहिले पनि नहीं। जुनसुकै परिस्थिति होस् त्यो जसरी नि बाइबल पढ्छ, प्रार्थना गर्छ, आराधना गर्छ। बुझ्दै हुनुहुन्छ? येशूको नजिक जानेवाला जुन चमत्कार हुन्छ, आश्चर्यकर्म, जेसुकै परिस्थिति आए पनि तपाईँ उहाँबाट टाढो जान सक्नुहुन्छ। बाइबल पढ्नुहुन्छ, जे भए पनि, बिमारी भए पनि, निको भए पनि, धनी भए पनि, गरिब भए पनि, गल्ती भए पनि, पवित्र जीवन बिताए पनि तपाईँ येशूबाट टाढा जान सक्नुहुन्न। त्यो चमत्कार तपाईँको जीवनमा आयो भने त्यो आज हुन्छ। जति बेला पनि वचन सुन्ने बेलामा ध्यान दिएर सुन्नु, आराधना गर्ने बेलामा ध्यान दिएर, सबै कुराहरूमा ध्यान दिएर यो चमत्कार आज खस्छ तपाईँहरूमाथि। अनि चाहे राम्रो परिस्थिति होस्, चाहे नराम्रो परिस्थिति होस्, चाहे जेसुकै होस्, तपाईँ येशूको नजिक बसिराख्नुहुन्छ। यो सबैभन्दा ठुलो सम्पत्ति हो हाम्रो जीवनको। बुझ्दै हुनुहुन्छ? तपाईँको पैसा, तपाईँको स्वास्थ्य, तपाईँको नाम, मर्यादा, इज्जत सधैँभरि रहन्छ। येशूसँगको तपाईँको सम्बन्ध सधैँभरि रहन्छ, अनन्तसम्म। सबैभन्दा ठुलो सम्पत्ति। बुझ्दै हुनुहुन्छ? आज यो चमत्कार हुन्छ हाम्रो बिचमा। तपाईँले वचन सुन्दा सुन्दै, आराधना गर्दा गर्दै जति बेला पनि ध्यान दिने हो तपाईँले एकदम। जसले मनबाट रिसिभ गर्न सक्छ, ग्रहण गर्न सक्छ, त्यसको लागि हो। एर्मियाको पुस्तक 18 अध्यायमा पढेर सुनाउँछु एक पदबाट, ठिक छ? सबैले सुन्नु। एर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। कुमालेको घर भनेको माटोको भाडा बनाउने, थाहा छ? माटोको भाडा बनाउने मान्छेको घर जा र त्यहाँ गएपछि म तँसँग बोल्छु र सन्देश दिन्छु। पहिला त्यहाँ जा भनेर। अनि तल लेखेको छ 3 पद, यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो, सुन्नु ध्यान दिएर, त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। त्यहाँ कुमालेले माटो भाँडो बनाउँदै दिँदैरहेको हुन्छ चक्का खुर्नाला, होइन? अनि त्यसमा आफ्नो कला देखाउँछन् अनि घाग्रो बनाउँछन्, भुड्की बनाउँछन्, यस्तै माटोको भाँडाहरू बनाउँछन्, हो? अनि त्यसले बनाउँदै थियो भाँडो, अनि बनाउँदा बनाउँदै त्यसको हातमा बिग्रियो माटो भन्ने लेखेको छ। बिग्रियो, तर बिग्रे पनि त्यसको हातमा छ त्यो माटो, यसकारण त्यसले आफ्नो मन परे अनुसार अर्को राम्रो भाँडो बनायो। सुन्नुभयो? अनि परमेश्वरले के भन्नुहुन्छ तल 5 पद, तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भइझैँ त पनि मेरो हातमा छस्। आमेन। अब ध्यान दिएर सुन्नु। बाइबल बन्द गरेर नै हुन्छ एकछिनलाई, घर पढ्नु न, फेरि एउटा खुलो भनेपछि 23 लास्टमा पढ्ने। बाइबलमा के लेखेको छ यहाँ? कुमालेले माटो बनाउँदै थियो, हातमा थियो माटो अनि बिग्रियो। तर बिग्रे पनि कुमालेको हातमै थियो त्यो माटो र राम्रो भाँडो बनाइदियो एउटा। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले भन्नुहुन्छ कुमालेले गरे चाहिँ म गर्न सक्दिनँ र इजरायली तिमीहरूको लागि तिमीहरू मेरो हातमै छौ। यो कति बेला वचन दिएको थाहा छ? जब इजरायलीहरूको गल्ती भयो, उनीहरू खसे। इजरायलीहरूबाट गल्ती भएको चाहिँ परमेश्वरले भन्नुभयो एउटा सन्देश छ मसँग, तिमीहरूबाट गल्ती भए पनि एउटा सन्देश छ, मेरो हातमा छौ, तिमीहरू बिग्रियो तर पनि मेरो हातमा बसिराख्यो भने म बनाउन सक्छु राम्रो। बुझ्दै हुनुहुन्छ यो कुरा? परमेश्वर कुमाले हो, उहाँले हामीलाई माटोबाट बनाएको, हामी माटो हो र माटैमै फर्किने।
हामी माटोको भाँडा हो र हामी उहाँको हातमा बसिराख्यौँ भने हामीलाई उहाँले यस्तो बनाउनुहुन्छ जुन हाम्रो आफ्नो खुबीले हाम्रो आमा बुवाको या त नेता मन्त्रीको सोर्सले नि भन्न सकिन्छ। म मन्त्रीलाई चिन्छु, यसको सोर्स छ, म त्यही यसको त्यो यसको फोन नम्बर छ मसँग, कतिले गफ हान्छ होइन। मेयरले मलाई आफ्नो घर चिया खानु बोलाउँछ के भन्दैन। कुमालेको हातमा माटो जबसम्म हुन्छ नि माटो बिग्रोस् चाहे त्यो बन्छ राम्रो। सुन्दै हुनुहुन्छ? हातमा तपाईँ परमेश्वरको हातमा कसरी बसिराख्नुहुन्छ, तपाईँले प्रार्थना गरिराख्नुहुन्छ, बाइबल पढिराख्नुहुन्छ, हरेक परिस्थितिमा तपाईँ उहाँसँगै हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ गल्ती भयो, बिमारी भइस्, जेसुकै भइस्, तर मेरो हातमा त छ त, म तँलाई आफ्नो इच्छा अनुसार राम्रो बनाउन सक्छु। बिग्रे पनि बाइबलले चाहिँ खुलेर भनेछ कुमालेको हातमा बनाउँदा बनाउँदै बिग्रियो त्यो माटो। तर खुसीको कुरा के थियो, बिग्रे पनि त्यो हातमा छ। तर अहिले दुःखको कुरा के हो, जब क्रिस्चियनहरूबाट बिग्रिन्छ तिनीहरू बस्दैनन् हातमा परमेश्वर। सुन्दै हुनुहुन्छ? तपाईँलाई परमेश्वरले जति ठुलो गल्ती भयो, जति ठुलो नराम्रो परिस्थितिबाट तपाईँ जानुभयो, तपाईँ हातमा बसिराख्नुहुन्छ परमेश्वरको, उहाँले बनाउनुहुन्छ आफ्नो तरिकाले अनि सुन्दर बनाइदिनुहुन्छ तपाईँलाई। बुझ्दै हुनुहुन्छ? जब परमेश्वरले तपाईँलाई भुड्की बनाउनुहुन्छ तपाईँ धनी बन्नुहुन्छ। जब परमेश्वरले तपाईँलाई हाँडी बनाउनुहुन्छ नि घैँटो पानी राख्छ न त्यसमा, तपाईँबाट पानी बग्छ, जीवनको पानी। परमेश्वरले तपाईँलाई जे बनाउन चाहे पनि बनाउन सक्नुहुन्छ, तपाईँ बिग्रे पनि, तर हातमै बसिराख्नुहुन्छ भने। बुझ्दै हुनुहुन्छ? कति मान्छेले के गर्छन्, उनीहरूबाट गल्ती हुन्छ अनि तिनीहरू हातबाट निस्किन्छन्, परमेश्वरको भन्छन् हो मबाट गल्ती भयो, म बस्दैन। कुमालेको हातमा जबसम्म माटो छ तबसम्म त्यसले आफ्नो कला देखाउने हो। हाम्रो जीवनमा परमेश्वरको हात जबसम्म छ तबसम्म उहाँले हामीलाई सिर्जने हो, बनाउने हो आफ्नो तरिकाले। जब हामी उहाँबाट टाढा जान्छौँ हामी सुक्छौँ, डल्लो हुन्छ नि। एउटा सानो केटाकेटीले भाँडाको खेलौना बनाएर सिकेर। बुझ्दै हुनुहुन्छ? आज के सन्देश हो कि जेसुकै होस् तपाईँ उहाँको हातमा बस्ने हो। तपाईँ मध्ये कतिजना प्रार्थना गर्नुहुन्न, बाइबल पढ्नुहुन्न, आराधना गर्नुहुन्न, तर कतिजना कस्तो हुनुहुन्छ, तपाईँको जुनसुकै परिस्थिति भए पनि तपाईँ जानुहुन्छ फर्केर परमेश्वरको, त्यो तपाईँ परमेश्वरको हातमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? भाँडा माटोको भाँडा पहिले हुन्न आजकल होइन, पहिला पहिला हुन्थ्यो। तर माटोको भाँडा जसको घर छ तपाईँले हेर्ने त्यो माटोको भाँडा माटो बनाउने मान्छेको हातमा गएर भने त्यसको कुनै पनि अस्तित्व छैन। मान्छेले कुद्छ त्यसलाई गएर थुक्छ, मुद्दिन्छ, हक्छ त्यसैमा, इज्जत सिज्जत केही पनि छैन, हो कि नै? होइन र? त्यही माटो भुड्की बनाइदिएपछि पुरा लुकाएर राख्नुहुन्छ तपाईँले एकदम राम्रोसँग कि फुट्न नि हुन्न यो, जबसम्म मैले चाहन्न यो नफुटोस्, भरे चाहिँ फुटोस्। तर त्यही माटोबाट जहाँबाट त्यो जुन माटोले भुड्की बनाएको नि, माटो त दुईटै माटो, एउटा माटोलाई कुच्छन् यस्तो गरेर मजाले थुक्छन्, त्यही भोला खाएर पिसाब फेरिदिन्छन्, दिशा गरिदिन्छन्, खोरो कचडा फालिदिन्छन् माटोमै। तर अर्को त्यही माटो हो, यसलाई राख्छन् सजाएर एकदम राम्रोसँग, यो पानी खाना भाँडा हो, यसलाई खोरो गर्ने होइन, यसमा फोरो सोरो नलागोस् भनेर ढाकेर राख्छन् हो। एउटै माटोलाई किन त्यति फरक फरक छ त? एउटै माटो हो, एउटालाई बहुत इज्जत छ, एउटाको इज्जत छैन, केही छैन एउटाको। किन थाहा छ? किनकि एउटा माटो कुमालेको हातमा गयो र कुमालेले टाइम लाग्यो तर बनायो एउटा यस्तो राम्रो कुरा, अनि बनाएर देखाइदियो संसारलाई के भुड्की बनाइदियो, यसलाई भुड्की भन्छ अनि मान्छेले इज्जत गर्न थाल्यो। तर अरू माटो त्यसको हातमा पुग्न सकेन, त्यही भएर थुक्छन् मान्छेले, कुद्छन् त्यसलाई। सुन्दै हुनुहुन्छ? तपाईँ यसोसँग लागिराख्नुभयो भने मात्रै अस्तित्व छ तपाईँ र मेरो। उहाँले आफूले चाहे जस्तै बनाउन सक्नुहुन्छ तपाईँलाई। जब आफूले चाहे जस्तै बनाउनुहुन्छ नि तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई, तपाईँको हरेक क्षेत्रलाई बिस्तारै बिस्तारै आफ्नो हातले रच्नुहुन्छ नि, एउटा समयमा यस्तो राम्रो बनाएर मान्छेहरूको सामने देखाइदिनुहुन्छ कि हेर, तपाईँको इज्जत बढ्छ, कदर बढ्छ तपाईँको। हुँदै हुन्छ? सुन्नुभयो मेरो कुरा? तपाईँ र मेरो केही पनि कदर छैन हामी कुमालेको हात लगाएनौँ भने, केही पनि अस्तित्व नै छैन, यो माटोको केही पनि अस्तित्व छैन, केही पनि नै। सुन्दै हुनुहुन्छ? त्यही भएर यसोले खुलेर भन्दै हुनुहुन्छ कि म कुमाले हो, तिमीहरू माटो, मेरो हातमा जबसम्म छ, चाहे फुट मेरो हातमा, बिग्र तिमीहरू, म फेरि बनाउन सक्छु, तर मेरो हातमा हुनु पर्यो। सुन्दै हुनुहुन्छ? हामी जो उहाँको हातमै छौँ त्यो मात्रै बन्ने। अनि हातमा बन्ने भनेको सिरियस हुने हो कि 2 दिन हुन थाल्यो मैले प्रार्थना गरेको, बाइबल नपढेको, यति दिन हुन थाल्यो, म फेरि फर्किन्छु भनेर बाइबल पढ्ने हो, प्रार्थना गर्ने, फेरि फर्किने हो, फेरि स्वागत गर्नुहुन्छ उहाँले।
उहाँको हातमा तपाईँ जति बस्नुहुन्छ नि त्यति राम्रो बनाउनुहुन्छ तपाईँ। सुन्नुभयो? भुड्की चोक थाहा छ तपाईँलाई? भुड्की चोक भन्छन्। यति बुझ्नुभयो कि नै? यति बुझ्नुभयो? बुढापाकाहरू नुन खाएर आउनुहुन्छ, कसले खान भएन? यति बुझ्नुभयो कि नै? दुईजनाले ल दुईजनाको लागि भयो भने म बोल्छु। कहिले पनि आशा नगर्नु परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ या केही महान बनाइदिनुहुन्छ भनेर उहाँको हातबाट टाढा गएर। बुझ्दै हुनुहुन्छ? यहाँ खोलेर लेखेको छ कि कुमालेको हातमा छ त्यो माटो, बिग्रे पनि हातमा छ। तपाईँको जीवनलाई परमेश्वरले महान बनाउने त्यति बेला हो जब तपाईँ उहाँको हातमा हुनुहुन्छ। उहाँको हातबाट जानेको तपाईँ कस्तो पनि बन्नुहुन्न। बुझ्दै हुनुहुन्छ? एक दिन टाइम आउँछ सुक्नुहुन्छ, तपाईँ डल्लो हुनुहुन्छ, अनि फेरि डल्लो भएपछि परमेश्वरको हातमा गए पनि काम लाग्दैन। बाइबलमा के लेखेको छ? समय छँदा नै उहाँलाई खोज, समय छँदा नै उहाँलाई पुकार। समय छँदा नै भनेको एउटा यस्तो समय आउँछ जब सायद समय हुन्न। बुझ्दै हुनुहुन्छ? सापले टोक्छ अनि भोकै साप हुन्छ, घरमा आरामले बसेको त्यसले टोक्छ अनि हस्पिटल ल्याएको सानो साप एक बित्ताको हुन्छ जम्मा। समय छँदा नै। अब मैले भन्न खोजेको के हो सुन्नु, कोही पनि मान्छे पवित्र हुन्न, सबैबाट गल्ती हुन्छ, तर त्यो मान्छेलाई परमेश्वरले महान बनाउनुहुन्छ जो उहाँको हातमा बस्छ। सबै माटो बिग्रिन्छ, माटो बिग्रे पनि हातमै छ भने बन्छ त्यो राम्रोसँग। बुझ्दै हुनुहुन्छ? योनाको पुस्तक 15 अध्यायमा यसरी के भन्नुभयो? म दागको बोट हो, तिम्रो हाँगाहरू हो, मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ, फल फलाउनै सक्दैन। मसँग टाँसी राखेबाट मात्रै फल फलाउँछौ तिमीले। बुझ्दै हुनुहुन्छ? टाँसी राख्ने भनेको के गर्ने हो? बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो, हरेक परिस्थितिमा। बुझ्दै हुनुहुन्छ? यहाँले रातभरि सुत्दै जान्छ, स्ट्यान्ड ल्याएको त्यही भएर होला कि मजाले आएर सिकिन्छ। सुन्दै हुनुहुन्छ? परमेश्वरले केही पनि गर्न सक्नुहुन्न, केही पनि नै। न मेरो जीवनमा, न तपाईँको जीवनमा, न पास्टरको जीवनमा, न पास्टरको साथै छोराछोरीको जीवनमा केही पनि गर्नुहुन्न, केही पनि नै। परमेश्वरले तबसम्म गर्नुहुन्छ जबसम्म तपाईँ हातमा हुनुहुन्छ। हातमा तपाईँ कसरी बसिराख्ने? तपाईँले बाइबल पढ्ने जसरी नि। धेरै ऊ भयो भने 3 दिनपछि फर्किहाल्ने हो। कति बेला परिस्थिति आउँछ, यस्तो परिस्थिति बाइबल पढ्न सकिन्न, प्रार्थना गर्न सकिन्न, ठिक छ। धेरै लामो त्यो परिस्थितिले तपाईँलाई बन्धनमा राख्ने भनेको 3 दिन हो। 3 दिनपछि फेरि फर्किहाल्ने जति थाहा छ। मैले यो 3 दिन किन भनेको तपाईँलाई थाहा छ, म भन्नु पर्दैन। बुझ्नु भयो? सुन्नुभयो? अब मेरो कुरा सुन्नु। जब म घर थिएँ प्रार्थनामा, अनि जब मैले वचन पढ्दै मैले मनन गर्दै थिएँ, यसमा ध्यान गर्दै थिएँ वचनमा, मैले सोचेँ परमेश्वरले किन, येशूले किन भन्नुभयो कि हामी दागको हाँगाहरू हो। दाग भनेको छ अङ्गुर। बुझ्दै हुनुहुन्छ? परमेश्वरले किन भन्नुभयो हामी अङ्गुरको हाँगा हो? मैले सोच्दै थिएँ, उहाँले भन्न सक्नुहुन्थ्यो हामी आँपको हाँगा हो, होइन? तर भन्नुभयो अङ्गुर, म अङ्गुरको बोट हो, तिम्रो अङ्गुरको हाँगाहरू हो। अब सुन्नु, अनि यसोले के भन्नुहुन्छ? मबाट अलग रह्यो भने केही पनि काम लाग्दैन, तिमीहरूको केही पनि गर्न सक्दैन। सुन्दै हुनुहुन्छ? अनि पछि थाहा भयो मैले, जब पवित्रात्माले मलाई देखाउनु भयो। पढेर सुनौँ तपाईँलाई। कतिजना सुतिसक्नुभयो पहिले? लेखेर राख्नु, म पढेर सुनाइदिन्छु तपाईँको लागि है त। तपाईँलाई खोल्नको टाइम लाग्छ। इजिकियलको पुस्तक, दानियलको पुस्तक भन्दा पहिला इजिकियल आउँछ। इजिकियलको पुस्तक 15 अध्याय, यो लास्ट 30 पढ्दैछु, त्यसपछि आज हामी पढ्दैनौँ बाइबल, सुन्छन् मात्रै। इजिकियलको पुस्तक 15 अध्यायमा के लेखेको छ सुन्नु है त, ध्यान दिएर। प्रभुको यो वचन म कहाँ आयो? हे मानिसको छोरो, प्रभुको यो वचन म कहाँ आयो? हे मानिसको छोरो, दागको, सुन है अब ध्यान दिएर सुनियो, सबै अङ्गको बारेमा भन्छ। दागको बोटको काठ वनका अरू रुखहरूको हाँगाभन्दा असल हुन्छ र?
केही चीज बनाउन त्यसबाट काठ कहिले निकालिन्छ र के मानिसहरूले कुनै थोक झुन्डाउनलाई त्यसलाई किला बनाउँछन् र अनि त्यो त दाउराको लागि आगोमा हालेपछि र त्यसका दुई छेउ आगोले भस्म भएपछि र त्यसको बीचको भाग कोइला भएपछि के त्यो कुनै कामको हुन्छ र? बुझ्नु भएन न तपाईले? आँपको जब हाँगा काटिन्छ नि त्यसको काम लाग्छ, यस्तो बनाउन मिल्छ, टेबल कुर्सी के सुन्दै हुनुहुन्छ? अङ्गुरको जब हाँगा काटिन्छ त्यो केही पनि काम लाग्दैन, त्यो आगो जलाइदिने मात्रै हो। अनि यसैले भन्नुहुन्छ तिमीहरू आँपको हाँगा हैनौ, तिमीहरू पिपलको हाँगा हैनौ, आँपको हाँगा हैनौ, तिमीहरूको हाँगा मोटो हुन्न, तिमीहरूको एउटै काम मात्रै के हो, तिमीहरू मसँग लागिराख्ने अनि फल पाउने अनि बल्ल इज्जत छ तिमीहरूको, नभए इज्जतै छैन, केही पनि छैन तिमीहरूको। बुझ्दै हुनुहुन्छ? त्यही भएर यसरी भन्नुभयो मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ, फाइदै छैन तिमीलाई। आँपको रुखबाट हाँगा अलग भए पनि त्यो टेबल कुर्सी बन्छ, हो कि नै? अङ्गुरको रुख, अङ्गुरको बोटबाट हाँगा त्यसको निकालेर फालिदियो भने त्यो केही पनि काम लाग्दैन आगोमा जलाउन लागि। अनि यसरी भन्दै हुनुहुन्छ अब सुन, म दागको बोट हो, तिम्रो हाँगा हो, मबाट अलग रहेर तिमीले फल फलाउन सक्दैनौ, सुक्छौ तिमीहरू, ममा रहिरह्यो भने फल फलाउँछौ। यसोबाट अलग रहेर केही पनि गर्न सक्दैनौ, केही पनि। अनि यसोबाट अलग रहने भनेको के हो? बाइबल नपढ्ने, प्रार्थना नगर्ने, हप्ता भयो बाइबल नपढेको, कति दिन कति महिना भइसक्यो बाइबल नपढेको, प्रार्थना नगरेको, त्यो तपाईँ यसोबाट अलग हुनुहुन्छ, फलै फल्दैन तपाईँको। बुझ्दै हुनुहुन्छ? तपाईँ यसोमा भइराख्ने हो एक। हामी सबै माटो हो अनि हामीलाई जुन कुमालेले बनाएको नि उहाँको हातमा हामी फेरि फर्क्यौँ भने हामीलाई बहुत राम्रो बनाउनु छ, एकदम राम्रो। जुन दिन भुड्की बनाइदिनुहुन्छ तपाईँलाई, तपाईँ धनी। बुझ्दै हुनुहुन्छ? जुन दिन जबसम्म परमेश्वरले तपाईँलाई बनाइराख्नुहुन्छ उहाँको हातमा बस्ने हो, फुटे पनि कि म त बिग्रेँ अब म जान्छु, उहाँको हातमा बस्दैन, बाइबल पढ्दैन, प्रार्थना गर्दैन, म टाढो टाढो। त्यस्तो गर्ने व्यक्तिहरू केही पनि भन्दैनन्, केही पनि नै। बुझ्दै हुनुहुन्छ? आज तपाईँले मनमा बाचा गर्नुपर्छ कि परमेश्वर जेसुकै होस्, म बाइबल पढ्छु जसरी नै, प्रार्थना गर्छु जसरी नै, आराधना गर्छु जसरी नै, म चर्च आउँछु, जेसुकै होस् परिस्थिति। बुझ्दै हुनुहुन्छ? जसरी म तपाईँको हातमै बस्छु, तपाईँको हातबाट टाढा जान्न। शैतानको योजना के हो थाहा छ? शैतानलाई थाहा छ तपाईँ अधर्मी, तपाईँ पापी, तपाईँबाट केही गल्ती भयो, चुक्यो तपाईँबाट केही, त्यही पनि तपाईँ परमेश्वरको हातमा बस्नु भने तपाईँले उहाँले बनाउन सक्नुहुन्छ राम्रो। शैतानलाई यो थाहा छ, त्यही भएर त्यसको हतियार के हो? जब पनि तपाईँबाट केही गल्ती हुन्छ तपाईँलाई उसले टाढा लैजाने परमेश्वरबाट। त्यसको योजना यही हो। शैतानको योजना तपाईँलाई बिमारी बनाउने होइन, शैतानको योजना तपाईँलाई पापमा खसाल्ने पनि होइन, शैतानको योजना तपाईँलाई बेइज्जत गर्ने पनि होइन। शैतानको सबैभन्दा ठुलो योजना के हो? कि तपाईँ परमेश्वरको हातबाट टाढा जानुहोस्। त्यसको लागि जे पनि गर्न तयार छ। बुझ्दै हुनुहुन्छ? अनि तपाईँले निर्णय गर्ने हो कि जेसुकै होस् मेरो जीवनमा म तपाईँबाट टाढा जाँदै जान्छु। सुन्नुभयो? मेरो कुरा सुन्नु है त, ध्यान दिएर सुन्नु। सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला, मन नपरे पनि सुन्नु होला है। आजकल त्यो घुम्ने दिन सिजनमा आइला 4 घंटा सुनिए पक्का, खाने पीने देते मजा करेगा। ध्यान दिएर सुन्नु है। त्यसो चाहिँ प्रार्थना त रोगीहरू निको हुन्छन्, बुझ्दै हुनुहुन्छ? बिमारीहरू निको हुन्छन्, रोगीहरू निको हुन्छन्। अर्को हप्तामा फेरि प्रार्थनामा जाँदैछु, भोलि आइतबारदेखि सायद 3 दिनको लागि या त 6 दिनको लागि, भोलिदेखि। किनकि अबदेखि चङ्गे कार्यक्रम हुन्छ हाम्रो ठुल्ठुलो, अनि रोगीहरू निको हुन्छन्, बुझ्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु ध्यान दिएर। जति मान्छे बाइबल पढ्नु न, प्रार्थना गर्नु न, चर्च आउनु न, उपवास भन्ने थाहा छैन तपाईँलाई, तपाईँ उहाँको हातबाट टाढा गइसक्नु छ। तर तपाईँ जब मान्छेको अगाडि आउनुहुन्छ नि तपाईँ बहुत आत्मिक भयो त्यो भन्नुहुन्छ, तर मेरो अगाडि सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँ जतिसुकै आत्मिक प्रकट हुनु मेरो अगाडि, म थाहा भन्छ के मान्छेले प्रार्थना गर्दैन, बाइबल पढ्दैन, तर मैले भन्दैन, प्रेम गरेर। बुझ्दै हुनुहुन्छ?
तपाईँलाई दोष पनि लाउनु अनि मलाई केही पनि थाहै छैन यस्तै देखाउँछु मैले केही पनि थाहा छैन मलाई केही थाहा छैन मलाई केही थाहा छैन त्यस्तो आफ्नो फेस पनि त्यस्तै देखाउँछु त्यो मान्छेले उसलाई थाहा भयो भनेर मान्छेले नथाहा होस् मेरो कुरा सुन्नु ध्यान दिएर परमेश्वर जति बेला पनि तपाईँलाई स्वीकार्न तयार हुनुहुन्छ हामी सबैलाई स्वीकार हुँदैन अब मेरो कुरा सुन्नु है त म आज तपाईँलाई धेरै गहिरो कुरा भन्छु पहिला एउटा कुरा यो मात्रै बुझ्न छ सजिलो कुरा माथि माथिको कुरा कि तपाईँ जसरी नै यसोसँग लागिराख्नु जोडिराख्नु अब मेरो कुरा सुन्नु म तपाईँलाई अझै गहिरो कुरा भन्छु तर यो पहिला बुझ्नु तपाईँले जुन भर्खर भनेको त्यो मनमा केलाइराख्नु ध्यान दिएर सुन्नु है त सुन्दै हुनुहुन्छ माटोको इँटा भन्छ ध्यान दिएर सुन्नु होला बाइकमा के लेखेको छ आगोबाट भएर जानु परे तापनि म तिमीहरूको साथमा हुन्छु आगोबाट भएर जानु परे तापनि म तिमीहरूको साथमा हुन्छु इँटाले आगोबाट भएर जान्छ त्यही भएर इँटा आज मैले ठेकदारको काम त गरेको छैन इँटा फेरि माटो फेरि ब्लक फेरि इँटाको कम्पनीले पैसा दिन्छ भन्नुहुन्छ मेरो बारेमा बोल्थ्यो खानाले इँटा अलिक ठुलो इँटा ल्यायो फेरि मलाई पैसा दिन्छ कि त्यसको प्रचार गर्छ मेरो कुरा सुन्नुहुन्छ यो ब्लकहरूको त्यति राम्रो त्यति लामो डेट हुँदैन थाहा छ तपाईँलाई ब्लक धेरै टिक्दैन इँटा बहुत टिक्छ पुस्तो पुस्त हो कि नै यो ब्लक जान पर्दैन आगोबाट यसले त्यति प्रेसर सहनु पर्दैन घामबाट जाने हो पानीबाट जाने तर इँटा आगोबाट भएर जान्छ त्यो पनि एकदम कडा आगोबाट भएर अनि जब त्यो आगोबाट भएर जान्छ त्यो निकालिन्छ नि अनि परमेश्वर त्यो निकालेर चाहिँ त्यो पुस्ता पुस्ता जान्छ परमेश्वरको पनि यस्तै आफ्नो इच्छा हुन्छ आफ्नो योजना हुन्छ कोही व्यक्तिहरूलाई उहाँले ब्लग बनाउनुहुन्छ कसैलाई घुर्की बनाउनुहुन्छ मतिर ध्यान दिनु कालो देखेको छु त्यहाँ त्यसैले ध्यान दिनु सुन्दै हुनुहुन्छ कि यो कुरा अब म तपाईँलाई केही गहिरो कुरा भन्दैछु परमेश्वरले कसैलाई ब्लग बनाउनुहुन्छ कसैलाई घुर्की बनाउनुहुन्छ कसैलाई इँटा बनाउनुहुन्छ अनि जे बनाउनुहुन्छ नि जो जति प्रेसरबाट भएर जान्छ जति कडा नराम्रो परिस्थितिबाट भएर जान्छ त्यो त्यति बलियो हुन्छ त्यति पुस्तो पुस्ता टिक्छ त्यसको इज्जत कदर त्यति हुन्छ ब्लकको जति कदर नै इँटाको ए सरी इँटाको जस्तो कदर होइन ब्लकको सुन्दै नि हिरा दाजु तपाईँलाई म तपाईँलाई केही गहिरो भन्न खोज्दैछु तर किन आज निस्केदैन तर भन्ने हो हिरा न तपाईँले हिरा हिरा त हामीले देखेन मलाई तपाईँले देख्नु होला मैले त देखेको थिएन मैले नेटमा हेर्छु सबै जुन पनि बाहिरमा पाउँछु उदाहरणहरू इँटा सिटा त देखिन्छ ब्लक इँटा माटो खुर्की होइन हिरा कस्तो हुन्छ त चाहिँ हिरा तपाईँले कोइला जस्तै हुन्छ हिरा जब हिरा सुरुमा भेट्टाउँछन् मान्छेहरूले तपाईँलाई त्यो भेट्टाएको हिरा दियो भने तपाईँले लिनुहुन्न भन्नुहुन्छ बा यस्तो ढुङ्गाको लिन्छ यस्तो त्यही ढुङ्गा कोइला जस्तो कालो देखिन्छ नराम्रो त्यसलाई लिएर जान्छन् अनि त्यसलाई हान्छन् त्यसलाई धुन्छन् आगोबाट लिएर जान्छन् पानीबाट लिएर जान्छन् यति नराम्रो अवस्थाबाट त्यसलाई लिएर जान्छन् अनि टल्किन्छ अनि हिरा भन्छ त्यो करोडौँमा बित्छ हिरा हिरा त्यति बेला भन्छ जब त्यो नराम्रो परिस्थितिबाट भएर जान्छ बुझ्दै हुनुहुन्छ हिरा हिरा होइन नभए कसैले नि किन्दैन हिरा मैले नि किन्दैन त्यही हिरा जुन टल्किन्छ नि त्यो कालो हुन्छ सुरु त्यसलाई थाहा छैन के गरेर टल्काउँछ त्यसरी अनि त्यति महँगो बिच्छ बुझ्दै हुन्छ हामी सबैलाई परमेश्वरले त्यस्तै बनाउनु चाहनुहुन्छ सबैको लागि योजना छ फरक फरक तर मेन कुरा हामीले गर्ने के हो उहाँको हातमा बसिराख्नु उहाँको हातमा बस्ने उहाँले आफ्नो हातबाट इँटा बनाएर आगोमा हालिदिनुहुन्छ एकछिन अनि हेर्नुहुन्छ तपाईँलाई थाहा भन्नुहुन्छ हो मलाई त परमेश्वरले प्रार्थना गर्दा गर्दा पनि किन बिमारी दिए प्रार्थना गर्दा गर्दा पनि किन यो समस्या दिए चर्च आउँदै त छु त्यसले किन यस्तो भयो परमेश्वर थप बसेर हेर्नुहुन्छ एकछिन भन्नुहुन्छ त जति कराउने करा आगोलाई काम गर्नु अनि आगोले काम गर्छ आफ्नो अनि भन्नुहुन्छ ल भयो अनि निकाल्नुहुन्छ तपाईँ अनि तपाईँ फेरि गाली गर्नुहुन्छ त्यसपछि परमेश्वरलाई भन्नुहुन्छ धन्यवाद परमेश्वर म आगोबाट भएर गयो त्यही भएर म खास छु इँटा जो आगोबाट भएर गयो त्यो खास हुन्छ स्पेसल ब्लकहरू हुन्न बुझ्दै हुन्छ हिरा हिरा त्यति बेला हो जब त्यो नराम्रो परिस्थितिबाट भएर जान्छ अब मेरो कुरा सुन्नु म तपाईँलाई केही सिकाउँदैछु यस्तो कुराहरू अद्भुत ध्यान दिएर सुन्नु है त्यसपछि हामी प्रगोज खान्छौँ अनि रोगीहरू निक्लिन्छ बुझ्दै हुन्छ बहिनी कहाँ आउँछ दुईवटा टुकी भन्नु थाल्छ मेरो कुरा सुन्नु है ध्यान
ध्यान दिएर सुन्नु। सुनको मेरो एउटा साथी छ, बहुत ट्यालेन्टेड छ, बहुत एकदम ट्यालेन्ट, जेमा पनि जे पनि गर्छ त्यसले, जे काम गर्छ त्यसले नजाने पनि हेर्छ गरेर गर्छ त्यसरी। आफै खाट बनाउँछ घरको, आफै दराज बनाउँछ, अनि गिटार बनाउँछ, किबोर्ड बनाउँछ, ड्रम सेट बनाउँछ, म्युजिकहरू जे दिनु बजाइदिन्छ त्यसले। बहुत मेहनती छ। अनि त्यसको अङ्कलले सुनको पसल गर्छन्, अनि त्यसको अङ्कलले बोलाएर हालिदिन आइन्छ त सक्सेस हो नि भनेर 1 महिनामा त्यसले आफ्नो अङ्कलले जस्तै काम गर्न थाल्यो। त्यसको अङ्कल नि अचाउनु पऱ्यो कि म कति वर्षदेखि गर्दैछु त 1 महिनामा आएर यस्तो जानिसकिस्, बुझ्दैन हुन्छ। त्यसले भन्छ, मेरो कुरा सुन्नु, सुनको मूल्य त्यति बेला असली मूल्य लाग्छ जब त्यो सुन आगोबाट भइजान्छ। सुन जब खारिन्छ आगोमा त्यसको मूल्य बढ्छ, असली मूल्य लाग्छ त्यसको। जुन कुवेतबाट यस्तो यस्तो ठाउँबाट सुन लिएर आउँछन् नि, त्यो ल्याएर दिनु यहाँ महँगो बिक्दैन। चाहे 1 तोलाको यति हजार भन्नुहोस्, त्यति हजार दिनु न तपाईँलाई त्यो बाहिरबाट आउने सुनहरू। भन्छ यसलाई पहिला खार्ने हो आगोमा, यो आगोबाट भइजान्छ, यसको मूल्य त्यसपछि भन्छौँ हामीले कति हो। हामीले त सुनेको 1,000 रुपियाँ तोला हो, यो त यति तोला छ दिनु पैसा भन्यो भने त्यसले भन्छ 3,000 तोला त हो, तर यो सुन खान्छौँ हामीले। सुनको मूल्य त्यति बेला पत्ता लाग्छ, असली मूल्य सुनको मूल्यवान हुन्छ सुन त्यति बेला जब त्यो आगोबाट बाहिर जान्छ, हुँदैन हुन्छ। मेरो कुरा सुन्नु, मैले आज किन यस्तो भन्दैछु, यसुले आफ्नो बारेमा जाहेर गर्दाखेरि के भन्नुहुन्छ, म दापको बोटो तिम्रो हातहरू हो, मसँग लागेका फल भन्छ। यसुले भन्नुहुन्छ म कुमाले हो, कुमालेले गरे चाहिँ मेरो हातमा खोटे पनि म बनाउन सक्छु। अनि यसुले के भन्नुहुन्छ, म स्वर्गमा जाँदैछु र तिमीहरूको लागि सुनको सडक र सुनको घर बनाउँछु स्वर्गमा। यसुले भन्नु खोज्नु छ, कुमालेले गरे चाहिँ मैले गर्छु, सुनारले गरे जस्तै मैले गर्छु, सबै। त्यही भएर म तपाईँलाई सबै सुना, हिरा सुन इटा ब्लक सबै त्यही भएर सुनाएको तपाईँलाई। आज केही सुनाउनु छ तपाईँलाई, ध्यान दिएर सुन्नु। बुढापाकाहरू सुन्नुभयो, सुन्दै हुन्छ। सुनको मूल्य त्यति बेला बहुमूल्य हुन्छ जब त्यो आगोबाट भएर जान्छ। हिरा त्यति बेला मूल्यवान हुन्छ। हिरा सुन तपाईँको टोइलेटमा जाँदाखेरि खस्यो नि, टोइलेटभित्र हात हालेर निकाल्नु पर्छ, किनकि त्यो सुन हो, बुझ्दैन त। मूल्यवान कुरा तपाईँको टोइलेटभित्र खस्यो नि, ग्लोभ्स पनि लाउनु, हात हाल्नुहुन्छ यस्तो गरेर यस्तो यस्तो आउनुहुन्छ, सुनमा त निस्कोस् अरू ननिस्कोस्। किन थाहा छ, त्यो आगोबाट भएर गयो, त्यसको मूल्य पो छ। जब तपाईँ र हामी आगोबाट भएर जान्छौँ नि, हामी खसे पनि परमेश्वरले फेरि उठाउनु जान्छ, भन्नुहुन्छ यो मूल्यवान भइसक्यो। अब जब घर भत्काइन्छ, सुन्नु, पुरानो घर भत्काइन्छ, इँटा फालिन्छ, फालिन्न, त्यसको मूल्य छ। किन त्यत्रो मेरो भन्छन् मान्छेले, हमार आजी पहिला बना थिए, हमारे मेरो बाजेको भन्दा पनि पहिलाको बेलामा बनेको घर हो, घर भत्केपछि यसको इँटा अहिले यहाँ बना छ नयाँ घर भन्दा। त्यसको मूल्य किन छ इँटाको? घर भत्काउँदाखेरि त इँटा नि भत्काएर फाल्दिने हो, तर इँटाको मूल्य अहिलेसम्म किन छ, त्यो आगोबाट भएर गयो। जो पनि आगोबाट पानीबाट कष्टबाट भएर जान्छ त्यसको मूल्य लामो समय हुन्छ। अनि त्यो सबै जाओस्, सबै नासोस्, त्यो नासिन्छ। तपाईँ र मलाई परमेश्वरले, अब यो प्रेम हो परमेश्वरको, हामीलाई त्यति बेला हामी रिसाइन्छ, भनिन्छ परमेश्वर तपाईँले मलाई किन यो अवस्थाबाट भएर जानु लैजाँदैनुहुन्छ, बाइबल पढ्छु, प्रार्थना गर्छु, आराधना गर्छु, किन यो अवस्थाबाट भएर। तर थाहा छ, एकजना दिदीले मलाई फोन गर्यो बाहिरबाट, विदेशबाट, देशको नाम भन्दैन, बहुत ठुलो देश। उसले भन्छ तपाईँको वचन हेर्छन् यहाँ, अनि मान्छेले भन्छन् त्यति सानो उमेरमा कति सामर्थ्य अभिषेक छ त्यो मान्छेको चाहिँ। अनि मैले मनमा सोचिरहनु मान्छे आगोबाट भएर त मलाई त्योहरू मैले पाएँ, बुझ्दैन नि, कष्टबाट भएर परमेश्वरले निकाल्नु भयो। अनि उहाँले मलाई यस्तो ठाउँमा राखिदिनु, मान्छेले भन्छ हो क्या राम्रो बलियो इँटा छ यार, तपाईँले के छ यो त इँटा, बुझ्दैन हुन्छ। तपाईँ र मलाई परमेश्वरले आगोबाट पानीबाट नराम्रो परिस्थितिबाट लिएर जानुहुन्छ, त्यति बेला हाम्रो कर्तव्य के हुन्छ, हामीले बेस्ट दिने। हाम्रो बेस्ट के हो, हामीले जति सकिन्छ प्रार्थना गर्ने, जति सकिन्छ आराधना गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, जे काम हुन्छ परमेश्वरको महिमाको लागि गर्ने, सानो ठुलो काम त्यो गरिराख्ने। त्यसरी तपाईँ उहाँको हातमै हुनुहुन्छ, टाँसिराख्नु भएको छ तपाईँ, बुझ्दैन हुन्छ। यो साँच्चैको यो के भन्छ, इजरायलमा बन्ने होला अङ्गुरको जुस होइन है यो, तर इजरायलमा अङ्गुरको जुस कसरी बन्छ आजसम्म पनि
हुन त मेसिनले बनाउने देशमा त त्यो देशमा अङ्गुरको जुस कसरी बन्छ सुन्नु। म तपाईँलाई इँटाको भने, सुन चाँदी हिरा मोतीको भने, भुड्कीको भने, अब म तपाईँलाई यसरी भन्नुभयो म दागको बोटो तिम्रो हात हौ अनि तिमीले फल फलाउँछौ जब मसँग लागिरहेको छ। अब फल भनेको अब मेरो कुरा सुन, त्यो फलबाट जुन जुस निस्किन्छ नि त्यसको मूल्य कति बेला बढ्छ सुन्दै हुन्छ। त्यसलाई टिपिन्छ अनि त्यसलाई टिपेपछि बाहिर लेखेको छ, पुरानो नियममा पनि छ नयाँ नियममा पनि छ, कोल हुन्छ एउटा, त्यसमा पिस्छन् त्यसलाई, ठुलो कोल हुन्छ, त्यसमा मान्छे बस्छ हात खुट्टा धोएर, त्यति बेला कोही प्लास्टिक खेल्की थिएन, हात खुट्टा धोएर अनि रोक्रिने थियो, त्यसलाई पिस्ने अङ्गुरलाई एकदम निचार्ने हो। कष्टबाट भएर अङ्गुर जान्छ, यति कष्टबाट भएर अङ्गुर जान्छ अनि सबै निचारिसकेपछि त्यसको नराम्रो कुराहरू फालिदिन्छ, खोइक्लाहरू जुन हुन्छ नि के हुन्छ त्यसलाई छिल्काहरू हो नि त, छिल्काहरू फालिन्छ। परमेश्वरले तपाईँलाई कष्टबाट भएर लिएर जानुहुन्छ नि, नराम्रो सङ्गत नराम्रो बानीहरू निकाल्नुहुन्छ तपाईँको। अनि जुन अङ्गुर बस्छ नि जुस, अनि त्यसले जुसले सोच्छ कि अब म प्रयोग हुन्छु, अब परमेश्वरले मलाई बहुत प्रयोग गर्छ नि किनकि म बहुत कष्टबाट भएर गएँ।